एनआइसीएसिया ब्याङ्कका सिइओ रोशन कुमार नेउपानेको दोस्रो कार्यकाल आजबाट सुरु भएको छ गत कार्तिक सोह्र गते ब्याङ्कको सञ्चालक समितिको बैठकले नेउपानेलाई दोस्रो कार्यकालका लागि पुनः नियुक्त गरेको हो सन् दुई हजार आठ अप्रेलदेखि तत्कालीन बैङ्क अफ एसिया नेपाल लिमिटेडमा अठाइस वर्षको उमेरमा आन्तरिक लेखा परीक्षण विभागको इन्चार्जको जिम्मेवारीबाट बैङ्कको सेवामा जोडिएका न्यौपाने प्रमुख जोखिम अधिकृत हुँदै सन् दुई हजार अठारमा सहायक प्रमुख कार्यकारी अधिकृत भएका थिए सहायक प्रमुख कार्यकारी अधिकृत हुँदै निमित्त प्रमुख कार्यकारी अधिकृतको रूपमा ब्याङ्कको नेतृत्व सम्हालेपछिको छोटो अवधिमा नै ब्याङ्कले विविध सूचाङ्कहरूमा उत्साहजनक व्यावसायिक उचाइ हासिल गरेपछि ब्याङ्क सञ्चालक समितिको मिति दुई हजार पचहत्तर मङ्सिर सोह्र गतेको तीन सय उनासी बैठकले उनलाई चार वर्षको लागि प्रमुख कार्यकारी अधिकृतको रूपमा नियुक्त गरेको थियो अडतिस वर्षको उमेरमा नै नेपालको अग्रणी वाणिज्य ब्याङ्कको प्रमुख कार्यकारी अधिकृतको रूपमा नियुक्त भएपछि न्यौपाने मुलको सबैभन्दा कान्छो सिईओको रूपमा समेत चर्चा पाएका थिए रसुवा जिल्ला स्थायी घर भएका हाल काठमाडौँ बुढा नीलकण्ठ बस्ने बयालिस वर्षका नेउपानेले उदाहरणीय क्षमता प्रदर्शन गर्दै आफ्नो करियरको छोटो अवधिमा नै अत्यन्त सफल प्रमुख कार्यकारी अधिकृतको रूपमा ब्याङ्किङ क्षेत्रमा उदयमान सिईको छवि बनाएका छन् रणनीति तथा दीर्घकालीन सोच कार्यक्षमतामा निपुणता तथा कुशल व्यवस्थापकीय क्षमतायुक्त नेौपाने यस बैङ्कलाई नयाँ उचाइमा पुर्याउन सफल हुँदै विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रतिष्ठित अवार्ड र सम्मानितबाट सम्मान, सम्मान भएका छन् नेपालको बैङ्किङ क्षेत्रमा गरेका विशेष योगदानको मूल्याङ्कन गर्दै न्यौपाने राष्ट्रपति विद्यादेवी भण्डारीबाट प्रबल जनसेवा श्री चतुर्थबाट विभूषित भएका थिए त्यसै गरी उनी मुलुकभरका सिइओओको संस्था म्यानेजमेन्ट एसोसिएसन अफ द नेपालले प्रदान गर्ने म्यानेजर अफ दि इयर दुई हजार बाइस र कर्पोरेट बिजनेस अवार्ड दुई हजार एक्काइसमा कर्पोरेट सिइओ अफ द इयर दुई हजार अठहत्तरबाट समेत सम्मानित भएका छन् उनले बेलायतस्थित ग्लोबल बिजनेस आउटलुकले प्रदान गर्ने अन्तर्राष्ट्रिय स्तरको बैङ्किङ सिइओ अफ द इयर दुई हजार एक्काइसको समेत सम्मान पाएका छन्